दर्शकबिन नमस्कार मिस्टर प्रवीण युट्युब च्यानलमा तपाईँलाई स्वागत छ प्रतिनिधि सभा सदस्यको निर्वाचन अब दुई तिनवटा क्षेत्रमा मात्र जारी छ र त्यसै गरी दुई हजार उनासी सालको निर्वाचनमा विभिन्न क्षेत्रका चर्चित व्यक्तिहरूले उम्मेदवारी दिएका थिए कुनै उम्मेद्वार विजयी भए भने कुनै उम्मेद्वार पराजित भए र आजको यस श्रृङ्खलामा हामी चुनाव हारेका यानि कि चुनावमा पराजित भएका चर्चित उम्मेद्वारहरूको बारेमा कुरा गर्नेछौँ कसले कति मत ल्याएका थिए अथवा कति मतान्तरले पराजित भएका थिए जो निर्वाचनको समयमा सर्वाधिक चर्चामा रहेका थिए उनीहरू चुनावको समयमा जसरी चर्चामा थिए त्यसरी नै मत भने धेरै कम मात्र पाउन सफल भएका छन् र आजको यस श्रृङ्खलामा हामी चुनाव हार्ने चर्चित उम्मेदवारहरूको बारेमा कुरा गर्नेछौँ योभन्दा पहिले यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिनुहोला अब हामी भिडियो ढिला नगरेर सुरु गरौँ रेखा थापा नेपाली चलचित्र जगत्की चर्चित नायिका रेखा थापा केही वर्ष यता सक्रिय राजनीतिमा थी छिन् राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाबाट मोरङ क्षेत्र नम्बर तिनमा उनले प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिएकी थिइन् उनी चुनावको बेला झन् धेरै चर्चामा थिइन् तर मत भने चर्चाअनुसारको बटुल्न सकेनन् मतगणनाको सुरुदेखि नै तेर्सो स्थानमा रहेकी थापा उनका प्रतिस्पर्धी नेपाली कङ्ग्रेसका सुनिल कुमारसँग करिब अट्टिस हजार मतान्तरले पराजित भएकी हुन् उनले दस हजार नौ सय अन्ठानब्बे मत मात्र प्राप्त गरिन् झलनाथ खनाल पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई हराउँदै इलाम एकबाट निर्वाचित भएका हुन् एमालेका महेश बस्नेत खनालले पनि चुनाव जित्न भने सकेनन् बस्नेतले पच्चिस हजार सात सय पचास मत प्राप्त गरी विजयी भए भने खनालले तेइस हजार अठासी मत पाएर पराजित भए कोमल ओली नेपाली सङ्गीत क्षेत्रमा छुट्टै छाप बनाएकी चर्चित लोक गायिका कोमल ओलीले राष्ट्रिय सभामा आफ्नो चार वर्षीय कार्यकाल पुरा गरेर एमालेबाट प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ दाङ क्षेत्र नम्बर तिनबाट चुनाव लडेकी थिइन् तर उनले पनि चुनाव जित्ने मत प्राप्त गर्न सकिनन् सात हजार आठ सय दस मतान्तरले उनी कङ्ग्रेसका उम्मेदवारी दिपक गिरीसँग पराजित भएकी हुन् गिरीले छिस हजार आठ सय बयालिस र ओलीले उन्तिस हजार बत्तीस मत प्राप्त गरिन् दीपक कुमार पाठक झापा क्षेत्र नम्बर पाँचबाट पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी ओली विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका लेखक दीपक कुमार पाठक यानि कि युग पाठक चुनावको समयमा निकै चर्चामा रहे उनले विगत केही वर्षदेखि विभिन्न लेख र अन्तर्वार्तामा ओलीको चर्को आलोचना गर्दै आएका थिए उनले चुनाव जित्ने मत बटल्नु त परको कुरा प्रतिस्पर्धी समेत भएनन् अन्ठानब्बे हजार छ सय एकतिस मत खसेकोमा ओलीले पाँच हजार तिन सय उन्नाइस मत प्राप्त गरी विजय भयो भने युग पाठकले जम्मा तिन सय छप्पन्न मत मात्र प्राप्त गरे हिमेश पन्त कमेडी च्याम्पियनबाट नेपाली हास्य व्यङ्ग्य क्षेत्रमा उदाएका कमेडियन हिमेश पन्तले राष्ट्रिय स्वतन्त्र पार्टीबाट आफ्नो उम्मेदवारी दर्ता गराएका थिए धादिङ क्षेत्र नम्बर एकबाट उम्मेदवारी दिएका पन्तले पनि चुनाव जित्न सकेनन् नेकपा एकीकृत समाजवादीका राजेन्द्र पाण्डेसँग चुनाव लडेका पन्तले बाह्र मत ल्याएर तेस्रो स्थान हासिल गरे भने पाण्डेले पैँतिस मत ल्याएर विजयी भए मधुसूदन पाठक नेपाली हास्य टेली श्रृङ्खला सकिगोनिका कलाकार मधुसूदन पाठकले काठमाडौँ क्षेत्र नम्बर पाँचबाट आफ्नो उम्मेदवारी दिएका थिए उनले पनि चुनाव जित्न सकेनन् जम्मा तिन सय चौतिस मत मात्र ल्याएका मधुसूदन पाठकका प्रतिस्पर्धी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र कङ्ग्रेसका युवा नेता प्रदीप पौडेल थिए यस क्षेत्रमा नेपाली कङ्ग्रेसका प्रदीप पौडेलले जित हासिल गरेका छन् हेमराज थापा हेमराज थापाले काठमाडौँ क्षेत्र नम्बर पाँचबाट आफ्नो स्वतन्त्र उम्मेदवारी दिएका थिए चुनावको समयमा धेरै चर्चामा रहेका थापाले पनि चुनाव जित्न सकेनन् जम्मा दुई हजार एक सय छब्बिस मत पाएका हेमराज थापाका प्रतिस्पर्धी पनि एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र कङ्ग्रेसका युवा नेता प्रदीप पौडेल थिए मनोज पण्डित चलचित्र निर्देशक मनोज पण्डित पनि यो निर्वाचनबाट राजनीतिमा भूमिएका थिए लामो समय चलचित्रको पर्दामा गाँसिएका पण्डितले यो निर्वाचनबाट राजनीति यात्रा सुरु गरेका थिए तर सफल भने हुन सकेनन् उनले जम्मा एक सय त्रिहत्तर मत मात्र प्राप्त गरे मनोज पण्डितले काभ्रे दुईबाट स्वतन्त्र उम्मेदवारी दिएका थिए सञ्जय श्रेष्ठ चर्चित पप गायक तथा कम्पोजर सञ्जय श्रेष्ठले पनि काठमाडौँ क्षेत्र नम्बर छबाट स्वतन्त्रतर्फ आफ्नो उम्मेदवारी मनोनयन दर्ता गराएका थिए उनले पनि चुनाव जित्ने मत बटुल्न सकेनन् पाँच सय सतहत्तर मत प्राप्त गरेका श्रेष्ठका प्रतिस्पर्धी सत्ता गठबन्धनका साझा उम्मेद्वार भीमसेनदास प्रधान र पूर्व प्रहरी महानिरीक्षक एवं एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल थिए यो क्षेत्रबाट रापरपाका शिशिर खनाल चौध मत प्राप्त गरी विजयी भएका हुन् सागर ढकाल प्रधानमन्त्री शेरबहादुर देउबाको क्षेत्र डलधुरामा प्रतिनिधि सभा सदस्यका उम्मेद्वारलाई चुनौती दिएका पेसाले इन्जिनियर रहेका स्वतन्त्र उम्मेद्वार सागर ढकालले तेह्र हजार बयालिस मत प्राप्त गरी पराजित भएका हुन् भने नेपाली कङ्ग्रेसका शेरबहादुर देउवा पच्चिस हजार पाँच सय चौतिस मत प्राप्त गरी विजयी भए र सागर डकाल भन्छन् अझ अबको पाँच वर्षपछि डडेलधुराबाट फेरि चुनाव लड्छु म एउटै चुनावको बारेमा सोचिरहेको छैन म दसको पर्खाइमा छु यसको मतलब मैले आगामी पचास वर्षको लागि राजनीतिमा रहने योजना बनाएको छु तर अक्सफोर्ड स्नातकले दोस्रो चुनाव पनि हारे भने राजनीति छोड्ने बताएका छन् र यो थियो चुनाव हार्ने चर्चित उम्मेदवारहरूको बारेमा र आजको यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद